के छ भन्दाखेरि यहाँ प्रुभ गर्नुपर्ने छ यो यसको एक्सपेन्सनको मिडल टर्म यो हुन्छ. अब मिडल टर्म थाहा पाउने फर्मुला हालिहाल्नु सुरुमै. हामीलाई के दिएको छ पावर एन इक्वल टु 2n पावर 2n छ. अब यसको एक्सपेन्सन गर्दाखेरि नम्बर अफ टर्म्स कतिवटा हुन्छ पहिला त्यो हिसाब गर्नुपर्छ. नम्बर अफ टर्म्स हाम्रो जहिले पनि प्लस वान धेरै हुन्छ. त्यही पुरानै कन्सेप्टले टु हुँदाखेरि नम्बर अफ टर्म्स एक्सपेन्सनमा थ्री हो, यहाँ थ्री पावर हुँदाखेरि नम्बर अफ एक्सपेन्सनमा टर्म्स फोर भयो. यस्तै टु एन भयो भने टु एन प्लस वान हुन्छ. यो भनेको त सरासर अड हो, सिधै अड हो हो. अब अड हुँदाखेरि मिडल टर्म एउटा हुन्छ, किनभने एक दुई तिन तिनवटा टर्म मध्ये एउटा टर्म हुन्छ मिडल टर्म. इभन हुँदाखेरि दुईवटा हुन्छ मिडल टर्म. अड हुँदाखेरि एउटा हुन्छ, इट हेज ओन्ली वान मिडल टर्म, विच इज सपोज टी एन मिडल टर्म हो भने फर्मुला एन बाई टू प्लस वान. यसको फर्मुला हो एन बाई टू प्लस वान टी. एनको ठाउँमा हामी के हाल्छौँ, यो एन भनेको टु एन छ, टु एन बाई टू प्लस वान. यो भनेको टी एन प्लस वान, यो भयो टू र टू काट्यो त्यही भएर एन प्लस वान भयो. यसलाई कम्पेयरिङ विथ टी आर प्लस वानसँग कम्पेयर गर्यो भने के हुन्छ हाम्रो, एन इक्वल्स टू आर यो आउँछ. अब एन इक्वल टू आर कस्तो फाइदै खाइरहेको छ हामी हामीसँग. यो पनि मिडल टर्म हो, यो मिडल टर्म लेख्दिनँ यसलाई, मिडल टर्म, मिडल टर्म टी आर प्लस वान. यो पनि मिडल टर्म हो, यो पनि हो, यो पनि मिडल टर्म, यो पनि मिडल टर्म, यो पनि मिडल टर्म, सब मिडल टर्म हो. यो इक्वल टू फर्मुला एनसिआर ए पावर एन माइनस आर इन्टु बी पावर आर. एन भनेको टु एन, सी आर भनेको एन, ए भनेको एक्स, एन माइनस आर भनेको टु एन माइनस एन. बुझ्नुभयो, एन भनेको टु एन, यो स्वेट टु एन, आर भनेको एन, बी भनेको माइनस सहित वान बाई एक्स. पावर कति, पावर होइन आर चाहिएको छ, आर भनेको एन. अब यसलाई सल्भ गर्दा कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, टु एन सी एन एक्स पावर टु एन माइनस एन एन इन्टु माइनस वानको पावरमा एन, माइनस वानको पावरमा एन इन्टु एक्स पावर माइनस एन. यो कसरी आयो भन्दाखेरि यो लजरिम सिस्टम माथि जाँदाखेरि रेसिप्रोकल हुन्छ, यस्तो उल्टो हुँदाखेरि साइन पनि माइनस हुन्छ नेगेटिभ. प्लस अफ इन्डिसेस वान बाई एम छ भने एम पावर माइनस वान हुन्छ. त्यही हो लज अफ इन्डिसेस भनेको रफ. अब यो र यो त उड्यो गयो. अब यस्तो लेखौँ यसलाई, यो भनेको कति भन्दाखेरि टु एन फ्याक्टोरियल डिभाइड बाई टु एन माइनस एन फ्याक्टोरियल इन्टु एन फ्याक्टोरियल इन्टु माइनस वान पावर एन. अब टु एन फ्याक्टोरियल भनेको कति हो त, जस्तो एट फ्याक्टोरियल छ भने कति हुन्छ, एट इन्टु सेभेन इन्टु सिक्स इन्टु फाइभ इन्टु फोर इन्टु थ्री इन्टु टू इन्टु वान. त्यस्तो हुन्छ, हरेकमा घट्दै जान्छ. एट एट माइनस वान, एट माइनस टू, एट माइनस थ्री फाइभ, एट माइनस फोर, एट माइनस फाइभ, एट माइनस सिक्स, एट माइनस सेभेन, एट माइनस एट त जिरो हुन्छ, लेख्नु पर्दैन, एट माइनस सेभेनसम्म हुन्छ. हो त्यही भएर हामी सुरुमा एट लेखेर जस्तै टु एन, त्यस पछाडि टु एन माइनस वान घट्दै घट्दै जान्छ, टु एन माइनस टू, टु एन माइनस थ्री, टु एन माइनस फोर, डट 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 डट. अब लास्टमा पनि त्यस्तै जहाँबाट लेख्दा नि हुन्छ, जस्तो हामी सिक्स फाइभ फोर थ्री टू वान, यहाँसम्म हाम्रो टु एन फ्याक्टोरियल भयो. माइनस वान पावर एन पनि लेखिदिने, माइनस वान पावर एन डिभाइडेड बाई टु एन माइनस एन भनेको कति हो, एन फ्याक्टोरियल, एन फ्याक्टोरियल. अब के लेखौँ भन्दाखेरि इभनलाई एकतिर, अडलाई एकतिर, इभनलाई एकतिर, अडलाई एकतिर सेपरेट गरौँ. टु एन, टु एन माइनस टू, टु एन माइनस फोर, टु एन माइनस सिक्स, सिक्स इन्टु फोर इन्टु टू, सिक्स इन्टु फोर इन्टु टू, यति हो इभन. अब अड के रह्यो, टु एन माइनस वान, टु एन माइनस थ्री, टु एन माइनस फाइभ, टु एन माइनस सेभेन, डट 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 फाइभ फाइभ फाइभदेखि लेख्छौँ, फाइभ थ्री टू पनि हुँदैन, वान हुन्छ. अनि यो टर्म माइनस वान पावर एन डिभाइडेड बाई एन फ्याक्टोरियल, एन फ्याक्टोरियल. अब फेरि यहाँबाट टू कमन लिउँ, टू कमन बाँकी रह्यो एन, एन माइनस वान, यहाँबाट टू कमन लियो एन माइनस टू, यहाँबाट टू कमन आउँदाखेरि एन माइनस थ्री, डट डट डट, यहाँबाट टू कमन गयो थ्री टू, टू वान जा टू वान, यस्तो हुन्छ. यसलाई जस्ताको त्यस्तै लेखिदिउँ, यसलाई टु एन माइनस वान, टु एन माइनस थ्री, टु एन माइनस फाइभ, टु एन माइनस सेभेन, टु एन माइनस नाइन, डट डट डट, फाइभ इन्टु थ्री इन्टु वान, यतिको लेखिदिउँ, माइनस वान इन पावर एन. अब यहाँनिर एउटा फेरि दिमाग लाउनु पर्ने कुरा छ, के भन्दाखेरि यहाँबाट टू कमन लिउँ हामीले, टु एनबाट एन भयो, यहाँबाट कमन लिँदा एन माइनस वान, एन माइनस टू भयो, यहाँबाट एन माइनस थ्री भयो. यहाँ बिचमा पनि त केही नम्बर थियो होला, कतिवटा थियो त, कतिवटा थियो, कति थियो यहाँनिर थाहा छैन, त्यही भएर हामीलाई एन हालिदिएको यहाँनिर टु पावर एन, कतिवटा टू थियो थाहा छैन त्यही भएर एन हालिदिएको. अब टु पावर एन
यति भनेको के हो यति भनेको एन एन माइनस वान एन माइनस टू एन माइनस थ्री फाइभ फोर थ्री टू वान हुँदै हुँदै आउनु भनेको फ्याक्टोरियल हो कसैको कसको भन्दा एन फ्याक्टोरियल हो यो फर्मुला हो यो एन फ्याक्टोरियलको फर्मुला यो माथिको यहाँदेखि यहाँसम्मको यहाँदेखि यहाँसम्मको हाम्रो एन फ्याक्टोरियल हो त्यो भएर यो एन फ्याक्टोरियल हामीले लेख्यौँ त्यसपछि अब बाँकीको टर्मलाई लेखिदिनु यतिकै टू एन माइनस वान टू एन माइनस फाइभ टू एन माइनस सेभेन टू एन ल लेखिदिउँ न त टू एन माइनस थ्री टू एन माइनस फाइभ टू एन माइनस सेभेन झाउ हुन्छ लेख्दाखेरि माइनस वान पावर एन डिभाइडेड बाई एन फ्याक्टोरियल एन फ्याक्टोरियल एउटा एन फ्याक्टोरियल एउटा एन फ्याक्टोरियल काट्यो हामीसँग के रह्यो भन्दाखेरि यसलाई सुरुमा लेखौँ यो पनि यसलाई उल्टोबाट लेखौँ हामी सुरुमा सुल्टैबाट लेखौँ टू एन माइनस वान टू एन माइनस थ्री डट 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 फाइभ इन्टु थ्री इन्टु वान यहाँसम्म एउटा टु पावर एन एउटा अनि अर्को माइनस वान पावर एन एउटा यो दुइटाको पावर सेम छ यो पनि पावर एन यो पनि पावर एन डिभाइड बाई एन फ्याक्टोरियल अब के हुन्छ अब लास्टमा के लेख्न मिल्छ भन्दाखेरि यो दुइटा लेख्न नै पर्दैन एउटा लेख्दा हुन्छ अनि यसलाई यतापट्टि फर्काएर लेखे पनि कुरा एउटै त हो फाइभ इन्टु फोर भन्नु र फोर इन्टु फाइभ भन्नु एउटै हो कुरा त्यही भएर यसलाई अगाडिपट्टि लेखौँ वान इन्टु थ्री इन्टु फाइभ इन्टु डट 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 टु एन माइनस सेभेन टु एन माइनस फाइभ टु एन माइनस थ्री अनि इन्टु टु एन माइनस वान यहाँ उताउता बिचमै छ यिनीहरू सबै थोक हामीले इन्पुट नगरेको डिभाइड बाई एन फ्याक्टोरियल अब फाइभको पावर पनि एन अनि फोरको पावर पनि एन छ भने के हुन्छ फोर इन्टु फाइभ पावर एन दुइटैको कमन पावर हुन्छ त्यस्तै माइनस टूको कमन पावर एन हुन्छ यहाँ हाम्रो एन्सर यही हो बुझ्नुभयो होला बुझ्नुभयो बाई बाई थ्याङ्क यू The storms we chase are leading us, and love is all we'll ever trust.